नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानल फेसबुक पेज टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। यही तपाईँ क्लास 11मा पढ्दै हुनुहुन्छ म्यानेजमेन्ट फ्याकल्टी कमर्स फ्याकल्टी भने त्यसमा हजुरको एउटा सब्जेक्ट हुन्छ प्रिन्सिपल अफ एकाउन्टिङ र प्रिन्सिपल अफ एकाउन्टिङ अन्तर्गत तपाईँको एउटा च्याप्टर हुन्छ फाइनल एकाउन्ट र फाइनल एकाउन्ट अन्तर्गत हजुरलाई ब्यालेन्स सिट पढ्नु पर्दो रहेको छ। र आज ब्यालेन्स सिटको म हजुरलाई पढाउन गइरहेको छु धेरै महत्त्वपूर्ण कुरा र तपाईँलाई आजको यो भिडियो महत्त्वपूर्ण नै रहेको छ। यही तपाईँ कक्षा 11मा पढ्नु भइरहेको छ र ब्यालेन्स सिट हजुरलाई सिक्नु छ भने आजको यो भिडियो हजुर ध्यान दिएर हेर्नुहोला। नम्रिकल प्रब्लम गर्नुभन्दा पहिला सबैभन्दा पहिला ब्यालेन्स सिट भनेको के हो यसको बारेमा अलिकति म डिटेलमा हजुरलाई सबैको जानकारी दिइहाल्छु भने हामीहरू नम्रिकल प्रब्लम पनि गर्छौँ। ब्यालेन्स सिट भनेको तपाईँको फाइनेन्सियल स्टेटमेन्ट हो जसले बिजनेसको फाइनेन्सियल पोजिसन सो गर्छ तपाईँको स्पेसिफिक डेटमा। यसमा तपाईँको लिस्ट गरिएको हुन्छ बिजनेससँग कति एसेट्स रहेको छ भने कति त्यसको दायित्व लायबिलिटिज रहेको छ र अनर क्यापिटलको साथमा अनर इक्विटी जसलाई क्यापिटल भनिन्छ त्यसको साथमा तपाईँको के गरिएको हुन्छ त्यहाँ लिस्ट गरिएको हुन्छ। यहाँ हेर्नुहोस् तपाईँको डिफिनेसनमा के भनिएको छ ब्यालेन्स सिट भनेको तपाईँको स्टेटमेन्ट हो जहाँ समराइज गरिएको हुन्छ एसेट्स लायबिलिटी एन्ड क्यापिटल बिजनेसको तपाईँको एट द इन्ड अफ एकाउन्टिङ पिरियड तपाईँको ब्यालेन्स सिट एकाउन्टिङ पिरियडको इन्डमा नै बनाइन्छ र त्यही बेला तपाईँको के गरिन्छ समराइज गरिन्छ। र ब्यालेन्स सिटलाई तपाईँको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भनिन्छ भने तपाईँको स्टेटमेन्ट अफ एसेट्स एन्ड लायबिलिटिज पनि भनिन्छ। हेर्नुहोस् अब तपाईँको दुईटा साइड हुन्छ एउटा डेबिट र एउटा तपाईँको क्रेडिट साइड हुन्छ र ब्यालेन्स सिट तपाईँको जुन रहेको छ प्रिपेयर गरिन्छ टी फर्ममा तपाईँको टी फर्मेटमा तपाईँको डेबिट साइड तपाईँको लेफ्टमा हुन्छ भने क्रेडिट साइड तपाईँको राइटमा हुन्छ र डेबिट साइडमा तपाईँको क्यापिटल र तपाईँको लायबिलिटिज हुन्छ जस लायबिलिटी क्यापिटल र तपाईँको राइट साइडमा क्रेडिटमा तपाईँको एसेट हामीहरू लेख्छौँ। सबैभन्दा पहिला तपाईँको क्रेडिट साइड अन्तर्गत तपाईँको ब्यालेन्स सिटमा जब एसेट हेर्नुहुन्छ भने तपाईँको हेर्नुहोस् एसेट कसलाई भनिन्छ जुन तपाईँको बिजनेसद्वारा अर्न गरिएको हुन्छ। हेर्नुहोस् टाइप्स अफ तपाईँको एसेट जुन तपाईँको क्रेडिट साइडमा हामीहरू उल्लेख गर्छौँ। फर्स्टमा हामीहरूको फिक्स एसेट जसलाई हामीहरू नन करेन्ट एसेट भन्छौँ जुन तपाईँको प्रयोग गरिन्छ एक वर्षभन्दा बढीको लागि भने त्यसलाई हामीहरू फिक्स एसेट भन्छौँ र तपाईँको खास गरी सेल्सको लागि हुँदैन। हेर्नुहोस् तपाईँको ल्यान्ड भयो बिल्डिङ भयो प्लान्ट एन्ड मसिनरी भयो फर्निचर भयो मोटर भेहिकल भयो कम्प्युटर एन्ड इक्विपमेन्ट भयो पेटेन्ट भयो ट्रेडमार्क भयो तपाईँको इन्टेन्जिबल एसेट जुन रहेको छ यो सबै तपाईँको जुन रहेको छ फिक्स एसेट अन्तर्गत तपाईँको पर्दो रहेको छ जुन तपाईँको मोर देन एक वर्षभन्दा बढीको लागि प्रयोग हुन्छ र अक्सर गरी तपाईँको त्यो बिक्री गर्नको लागि किनिएको हुँदैन। हेर्नुहोस् त्यस्तै गरी तपाईँको रहेको छ करेन्ट एसेट जुन तपाईँको कन्भर्टेड गरिन्छ क्यासमा तपाईँको एक वर्षभन्दा तपाईँको मुनिया भने जस्तै तपाईँको क्यास इन ह्यान्ड यो त कैसै छ क्यास एट ब्याङ्क बिल रिसिभर सन्डी डेप्टर तपाईँको स्टक जसलाई क्लोजिङ स्टक पनि भनिन्छ प्रिपेड एक्सपेन्सेस अकोर्ड तपाईँको इन्कम सर्ट टर्म इन्भेस्टमेन्ट र तपाईँको यसै अन्तर्गत तपाईँको हामीहरूको एउटा फिक्स एसेट पनि रहेको छ जुन तपाईँको रियल एसेट होइन तर पनि तपाईँको एसेट साइडमा सो गरिएको हुन्छ बिकज तिनीहरूको बेनिफिट हामीहरू रिसिभ गर्छौँ त्यसै कारण जस्तै तपाईँको प्रिलिमिनरी एक्सपेन्सेस भयो डिस्काउन्ट एन्ड इस्यु अफ सेयर डिबेन्चर भयो तपाईँको एडभर्टाइजमेन्ट सस्पेन्ड जुन रहेको छ यो सबै तपाईँको कहाँ हुन्छ फिक्स एसेट अन्तर्गत हामीको पर्दो रहेको छ। अब तपाईँको डेबिट साइड जुन रहेको छ ब्यालेन्स सिटको त्यसमा तपाईँ के हेराउनुहुन्छ तपाईँको लायबिलिटिज एन्ड क्यापिटल हजुरलाई हेराउनु पर्दो रहेको छ र डेबिट साइडमा तपाईँको हामी के लाग्छ लायबिलिटी एन्ड क्यापिटल तपाईँको हेर्नुहोस् टाइप्स अफ तपाईँको लायबिलिटी अन तपाईँको डेबिट साइड सबैभन्दा पहिला त हामी क्यापिटल राख्छौँ त्यसपछि लायबिलिटी क्यापिटल तपाईँको अनर इक्विटी तपाईँको जुन रहेको छ ओपनिङ तपाईँको क्यापिटल हुन्छ जसमा हामीको नेट प्रफिट दिएको हुन्छ भने त्यसलाई एड गरिदिन्छु तपाईँको एडिसनल तपाईँको क्यापिटल इन्ट्रोड्युस गरिएको हुन्छ त्यसलाई पनि एड गरिदिन्छु भने तपाईँको जति ड्रोइङ गरिएको हुन्छ त्यसलाई हामीहरू के गर्छौँ माइनस गरिदिन्छ। लङ टर्म तपाईँको लायबिलिटी अन्तर्गत जुन तपाईँ पेबल गर्नुहुन्छ एक वर्षभन्दा बढीमा भने त्यसलाई तपाईँलाई के हुनुपर्छ लङ टर्म लायबिलिटी भन्नुपर्दो रहेको छ जस्तै लङ टर्म लोन भयो डिबेन्चर भयो मोर्टेज लोन भयो ब्याङ्क लोन तपाईँको सर्ट टर्म पनि हुन्छ लङ टर्म पनि हुन्छ तपाईँको त्यहाँ उल्लेख गरिदिएको हुन्छ। करेन्ट लायबिलिटी अन्तर्गत तपाईँको जुन एक वर्षभन्दा तपाईँको मुनि पेमेन्ट गर्नुहुन्छ त्यो पर्दो रहेको छ जस्तै सन्डे क्रेडिटर भयो बिल्स पेबल भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो प्रिपेड इन्कम भयो सर्ट टर्म बैंक लोन भयो बैंक ओभरड्राफ्ट भयो प्रोभिजन पर ट्याक्स प्रोभिजन पर तपाईँको डाटफुल तपाईँको डेप्ट भएको रहेको छ र तपाईँको माझमा म क्वेसन र एन्सर लिएर उपस्थित भइसकेको छु ब्यालेन्स सिटमा
बैलेन्स शीटको च्याप्टर बैलेन्स शीट तपाईँको जुन टपिक रहेको छ यो टपिकको हेर्नुहोस् यो तपाईँको एक्जामिनेसनको पोइन्टले भ्यूले सोचेर मात्र नपढ्नु होला सर यो कहाँ एक्जाममा यस्तो आउँछ भन्नु र यो सोचेर हजुरलाई पढ्नु छैन। हेर्नुहोस् हजुरलाई के सोचेर पढ्नु छ कि यसको बारेमा डिटेलमा हजुरलाई के गर्नु छ अध्ययन गर्नु छ र यो एन्सर क्वेसनको म पढाउन गइरहेको छु यही माध्यमबाट म हजुरलाई केही बैलेन्स शीटको बारेमा राम्रोसँग जानकारी दिन गएको छु। सबैभन्दा पहिला तपाईँको व्हाट इज बैलेन्स शीट। बैलेन्स शीट भनेको तपाईँको फाइनेन्शियल स्टेटमेन्ट हो जसले सो गर्छ एसेट लायबिलिटी एन्ड क्यापिटल बिजनेसको तपाईँको स्पेसिफिक डेटमा र तपाईँको बैलेन्स शीट के सो गर्छ यहाँ भनिरहेको छ बैलेन्स शीट तपाईँको बिजनेसको फाइनेन्शियल पोजिसन सो गर्छ हो कि हैन बिजनेससँग कति एसेट रहेको छ र लायबिलिटी रहेको छ त्यो कुरा तपाईँको सो गर्छ। एसेट भनेको के हो हेर्नुहोस् तपाईको यहाँ भनिएको छ प्रश्न नम्बर 3 मा व्हाट आर एसेट्स। एसेट भनेको के हो तपाईको एसेट आर द प्रोपर्टीज रिसोर्सेस जुन तपाईको बिजनेसद्वारा अर्न गरिएको हुन्छ जस्तै तपाईको क्याश भयो फर्निचर भयो बिल्डिङ भयो स्टक भयो एन्ड मसिनरी भयो। लायबिलिटी भनेको के हो लायबिलिटी भनेको तपाईको अमाउन्ट हो जुन तपाईको बिजनेसलाई गएर फेरि पछि गएर तिर्नु पर्छ अर्को मान्छेलाई अरु कम्पनीलाई जस्तै तपाईको क्रेडिटर भयो बैंक लोन भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो। अब तपाईको प्रश्न नम्बर 5 मा क्यापिटल भनेको के सोधिरहेको छ व्हाट इज क्यापिटल। हेर्नुहोस् क्यापिटल भनेको तपाईको के रहेको छ क्यापिटल इज अ अनर तपाईको इन्भेस्टमेन्ट इन द बिजनेस जस्तै फर्मुलामा तपाईको रहेको छ क्यापिटल इज इक्वल टु एसेट्स माइनस तपाईको लायबिलिटीज। हेर्नुहोस् इज बैलेन्स शीट प्रिपेयर अन द पार्टिकुलर डेट बैलेन्स शीट तपाईको पार्टिकुलर डेटमा तपाईको प्रिपेयर हुन्छ यस बैलेन्स शीट तपाईको प्रिपेयर अन द स्पेसिफिक डेट युजुअली तपाईको जुन रहेको छ फाइनान्शियल इयरको एन्डिङमा तपाईको के हुन्छ प्रिपेयर हुन्छ। अन व्हिच साइड वी शो द एसेट मतलब कुन साइडमा तपाई बैलेन्स शीटमा एसेट हेराउनु हुन्छ तपाई कुन साइडमा एसेट एसेट तपाई कुन साइडमा हेराउनु हुन्छ एसेट तपाईको जुन रहेको छ क्रेडिट साइड तपाईको यहाँ राइट साइड हुन्छ यहाँ के हुन्छ राइट साइडमा र लायबिलिटी तपाईको कुन साइडमा लायबिलिटी तपाईको लेफ्ट साइडमा यहाँ मिस्टेक भइसकेको छ सीआर मा हेराउनु हुन्छ यो ठीक छ डीआर मा हेराउनु हुन्छ यो ठीक छ तर हातको हामीको लेफ्ट राइट जुन रहेको छ यो तपाईको मिस्टेक भइसकेको छ। तपाईको यसलाई किन बैलेन्स शीट भनिन्छ किनकि बिकज बोथ साइड आर तपाईको अलवेज बैलेन्स तपाईको बोथ साइड जुन सधैं बैलेन्स हुन्छ एसेट इज इक्वल टु तपाईको लायबिलिटी प्लस तपाईको क्यापिटल। हेर्नुस् इच बैलेन्स शीट स्टेटमेन्ट तपाईको बैलेन्स शीट तपाईको बैलेन्स शीट अकाउन्ट तपाई भनिरहेको छ बैलेन्स शीट तपाईको अकाउन्ट होइन बैलेन्स शीट तपाईको अकाउन्ट होइन यो तपाईको के हो स्टेटमेन्ट हो। जज बैलेन्स शीट द प्रॉफिट एन्ड लस बैलेन्स शीट तपाईको प्रॉफिट एन्ड लस शो गर्दैन तपाईको प्रॉफिट एन्ड लस तपाईको शो हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टमा बैलेन्स शीट तपाईको प्रॉफिट एन्ड लस शो गर्दैन यो मात्र बिजनेसको फाइनान्शियल पोजिसन शो गर्छ। इज बैलेन्स शीट कम्पल्सरी तपाईको बैलेन्स शीट कम्पल्सरी छ भनिरहेको छ बैलेन्स शीट तपाईको कम्पल्सरी नै रहेको छ बिजनेस तपाई गर्नुहुन्छ भने हरेक तपाईको वर्ष प्रिपेयर गर्नुपर्छ। व्हाट आर द मेन ऑब्जेक्टिभ बैलेन्स शीटको मेन ऑब्जेक्टिभ के रहेको छ तपाईको बिजनेसको फाइनान्शियल पोजिसन शो गर्न यसको मेन उद्देश्य रहेको छ। करेन्ट एसेट्स अन्तर्गत के हेराउँछौ हामीहरु त करेन्ट एसेट्स अन्तर्गत तपाईको यस्तो किसिमको एसेट जुन तपाईको कन्भर्टेड हुन्छ तपाईको क्याशमा 1 वर्ष भित्र तपाईको केही कुरा क्याश छ भने ठिकै छ जस्तै तपाई यो क्याश भयो स्टक भयो क्याश छ ठिकै छ जुन तपाई क्याशमा छैन त्यसलाई भनिरहेको छु त्यो क्याश भयो स्टक भयो डेब्ट भयो तपाईको बैंक बैलेन्स भयो एन्ड अदर एसेट्स इजिली तपाईको जुन कन्भर्टेड हुन्छ क्याशमा भनिरहेको छ। हेर्नुस् फिक्स एसेट अन्तर्गत के हेराउनु हुन्छ तपाईको ल्यान्ड भयो बिल्डिङ भयो मसिनरी भयो फर्निचर भयो अरु तपाईको लङ टर्म एसेट भनिरहेको छ। हेर्नुस् अब तपाईको लायबिलिटी करंट लायबिलिटी अन्तर्गत के हेराउनु हुन्छ करंट लायबिलिटी अन्तर्गत यस्तो किसिमको लायबिलिटी जुन तपाईको 1 वर्ष भित्र पेमेन्ट गर्दिनु हुन्छ जस्तै तपाईको क्रेडिटर भयो बैंक ओभरड्राफ्ट भयो आउटस्ट्यान्डिङ एक्सपेन्स भयो लङ टर्म लायबिलिटी तपाईको जुन रहेको छ तपाईको 1 वर्ष भन्दा बढी तपाईको जति वर्षमा पनि पेमेन्ट गर्नुहुन्छ 1 वर्ष भन्दा बढी भयो भने तपाईको लङ टर्म लायबिलिटीमा आउँछ तपाईको बैंक लोन तपाईको मोर्टगेज लोन भयो र तपाईको व्हिच अकाउन्ट बैलेन्स आर टेकन टु बैलेन्स शीट तपाईको हेर्नुस् रियल र पर्सनल अकाउन्ट बैलेन्स शीटमा तपाईको जान्छ तर नोमिनल अकाउन्ट त्यो कहाँ जान्छ प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ। तपाईको बैलेन्स शीट डिप्रिसिएसनमा शो गरिन्छ बैलेन्स शीट तपाईको डिप्रिसिएसनमा शो पनि गरिन्छ र तपाईको रिलेटेड एसेट्सबाट के गरिन्छ घटाइन्छ पनि। र प्रश्न 20 मा बैलेन्स शीट के भन्ने बैलेन्स शीट शो द लिक्विडिटी अफ बिजनेस बैलेन्स शीट तपाईको करन्ट एसेट्स लायबिलिटी आउँछ यो तपाईको जुन रहेको छ लिक्विडिटी अफ बिजनेस के गर्छ शो गर्छ। हेर्नुस् अब तपाईको फर्मेट अफ बैलेन्स शीट तपाईको यहाँ रहेको छ बैलेन्स शीटको तपाईको फर्मेट यहाँ हेर्नुस् करन्ट मा तपाईको एसेट रहेको छ सीआर साइडमा र तपाईको क्यापिटल लायबिलिटी रहेको छ डीआर साइडमा। हेर्नुस् तपाई क्यापिटल लायबिलिटीमा सबैभन्दा पहिला क्यापिटल छ त्यसपछि त्यसमा एड गर्नुहुन्छ नेट प्रॉफिट लेस गर्नुहुन्छ नेट लस एड गर्नुहुन्छ इन्ट्रेस्ट अन तपाईको क्यापिटल
र तपाईको लेस्ट के हुन्छ ड्रोइङ, त्यसपछि तपाईको यहाँ फाइनल निस्केर तपाईको एमाउन्टमा यहाँ आइसकेको छ तल। त्यसपछि लङ टर्म लायबिलिटी अन्तर्गत लङ टर्म लोन, बैंक लोन तपाईको आयो। त्यसपछि करन्ट लायबिलिटी अन्तर्गत सन्धि, क्रेडिटर, बिल्स पेबल, बैंक ओभरड्राफ्ट, इन्कम रिसिभ इन एडभान्स र तपाईको आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो। र तपाईको एसेट साइडमा सबैभन्दा पहिला फिक्स एसेट के रहेको छ, गुडविल भयो, ल्यान्ड बिल्डिङ भयो, प्लान्ट एन्ड मसिनरी भयो, फर्निचर, फिक्चर एन्ड फिटिङ भयो, मोटर भेहिकल्स भयो, प्लान्ट, पेटेन्ट एन्ड ट्रेडमार्क भयो, इन्भेस्टमेन्ट भयो। करेन्ट एसेट अन्तर्गत तपाईको क्लोजिङ स्टक, सन्धि, डेब्टर, बिल्स रिसिभल्स, तपाईको लङ टर्म इन्भेस्टमेन्ट, प्रिपेड एक्सपेन्सेस, एक्युर्ड इन्कम, मार्केटेबल सेक्युरिटी, क्याश इन ह्यान्ड तपाईको जुन रहेको छ सबै दिएको रहेको छ। र तपाईको जहिले पनि यो के हुन्छ, बैलेन्स तपाईको आउँछ। एउटा सिम्पल तपाईको एक्जाम्पल रहेको छ। यो भिडियोमा मजुले मात्र एउटै एक्जाम्पल लिएर उपस्थित भइसकेको छु, सिम्पल मात्र एक्जाम्पल रहेको छ। हेर्नुस् तपाईको क्यापिटल दिएको छ भने क्यापिटल हामीहरुको दिया साइडमा यहाँ हुन्छ क्यापिटल एन्ड लायबिलिटीज। क्यापिटल हामीहरुको 4000 इन्ट्री गरिदिए। आउटस्ट्यान्डिङ तपाईको सैलरी लायबिलिटीज हो, आउटस्ट्यान्डिङ सैलरी 4000 भयो। लोन 10000 तपाईको के हो, लायबिलिटीज हो, लोन पनि हामीहरुको यहाँ 10000 इन्ट्री गरे। क्रेडिटर पनि तपाईको हामीहरुको लायबिलिटी अन्तर्गत पर्दो रहेको छ, तपाईको 8000 तपाईको गरे। अब तपाईको क्याश, क्याश तपाईको एसेट हो, हामीहरुको यहाँ 10000 3000 छ, 3000 गरे। बैंक पनि तपाईको एसेट हो, 5000 भयो। स्टक पनि तपाईको एसेट हो, 7000 भयो। प्रिपेड पनि एसेट हो, 2000 भयो। र फर्निचर पनि तपाईको एसेट 9000, यो पनि इन्ट्री भयो। दुवै साइड तपाई जोड्नुहुन्छ भने यसको पनि तपाईको कति आउँछ, 26000 र यसको पनि तपाईको कति आउँछ, 26000 आउँछ। दुवै साइड तपाईको बैलेन्स भयो र तपाईको बैलेन्स सिटमा दुवै साइड तपाईको सधैं के हुन्छ, बैलेन्स नै हुन्छ।